नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभा विघटन सही भएको प्रधानमन्त्री ओलीको दावी। ताजा जनादेशमा जाने निर्णय प्रतिगमन नभएको जिकिर। राष्ट्रपतिको आलोचना नगर्न आग्रह। संसद विघटन विरुद्धको रिटमाथिको सुनवाईमा महाधिवक्ता र अधिवक्ताहरूबीच भनाभन। आइतबारसम्मका लागि स्थगित। संवैधानिक इजलासमा समावेश न्यायाधीशमाथि प्रश्न। पछिल्लो 24 घण्टामा 9,841 जना कोरोना संक्रमण मुक्त। 6,995 जना संक्रमित थपिए। 96 जनाको मृत्यु। आजदेखि निषेधाज्ञामा कडाई। आफूहरूमाथि हातपात गर्नेलाई कारवाहीको माग गर्दै बाँकेको फेरि अस्पतालका स्वास्थ्य कर्मीहरू आन्दोलित। चौतर्फी दबावपछि छानबिन समिति गठन। चालु आर्थिक वर्षमा 4.01% आर्थिक वृद्धि दर हासिल हुन कठिन हुने अर्थमन्त्रीको भनाई। कोरोना महामारीका कारण अर्थतन्त्र प्रभावित भएको छ। अफ्रिकी राज्य नाइजेरियामा भएको डुङ्गा दुर्घटनामा परि 50 भन्दा धेरैको मृत्यु। दर्जनौं यात्रु बेपत्ता। अब समाचार विस्तारमा। संसद विघटन र चुनावको घोषणा गरेपछि चौतर्फी आलोचना सामना गरिरहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले आज राष्ट्रका नाममा सम्बोधन गर्नुभयो। ओलीको सम्बोधन आफूले चालेको कदमका बचाउ र अरूको आलोचनामा केन्द्रित रह्यो। कोरोना महामारी विरुद्धको लडाई र सरकारका प्रगतिबारे पनि ओलीले स्पष्ट पार्ने प्रयास गर्नुभएको छ। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रका नाममा सम्बोधन गर्दै प्रतिनिधि सभा विघटन गर्ने कदम सही भएको पुष्टि गर्ने प्रयास गर्नुभएको छ। एक हप्ता अघि प्रतिनिधि सभा विघटन र मध्यावधि चुनावको मिति घोषणा भएपछि प्रधानमन्त्री र राष्ट्रपतिको चर्को विरोध भइरहेको छ। त्यति मात्रै होइन, उक्त कदम विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेको छ। शुक्रबारदेखि नै सर्वोच्चको संवैधानिक इजलासमा सुनवाई सुरु भएको छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन विरुद्ध दायर भएका रिटहरूमाथि संवैधानिक इजलासमा सुनवाई सुरु भएकै दिन अदालतमा विचाराधीन विषयमाथि टिप्पणी गर्नुभएको हो। प्रधानमन्त्री ओलीले विश्वासको मतका लागि आफूले प्रतिनिधि सभामा प्रस्ताव पेश गरेको र प्रतिनिधि सभालाई पूर्ण कार्यकाल सञ्चालन गर्न र कामकाजी बनाउने उद्देश्यले नै आफूलाई विश्वासको मत दिन दलहरूलाई आग्रह गरेको बताउनुभयो। अन्यथा लोकतान्त्रिक अभ्यास र संसदीय मूल्य तथा मान्यता बमोजिम वैकल्पिक सरकार दिन आफूले आग्रह गरे पनि न आफूलाई विश्वासको मत दिएको र प्रतिनिधि सभाले पनि अर्को विकल्प नै दिन नसकेको ओलीको भनाइ छ। मेरो प्रस्ताव अनुसारको सरकार गठनका लागि सदनमा मैले प्रतिनिधि सभालाई पूर्ण कार्यकाल सञ्चालन गर्न र यसलाई कामकाजी बनाउनका लागि कि त आफूलाई विश्वासको मत दिन कि स्वस्थ एवं संवैधानिक प्रक्रिया बमोजिम वैकल्पिक सरकार दिन आग्रह गरे। मेरो प्रस्ताव असफल भयो। प्रतिनिधि सभा नै अकर्मण्यतामा फँसेको टिप्पणी गर्दै प्रधानमन्त्री ओलीले मुलुकलाई राजनीतिक अन्यलबाट सकेसम्म छिटो मुक्त गर्न आफूले प्रयास गरेको दावी गर्नुभयो। सीमित व्यक्तिका स्वार्थ र कुण्ठाका लागि संसदलाई प्रयोग गर्न खोजिएको आरोप समेत उहाँले लगाउनुभयो। उहाँले मन्त्री परिषदले गरेको सिफारिस बमोजिम राष्ट्रपति विद्यादेवी भण्डारीले चालेको कदमको विरोध गर्नुको औचित्य नभएको पनि बताउनुभयो। संविधानको धारा 76(5) ले प्रस्तुत दावीमा विश्वासको मत प्राप्त गर्ने भरपर्दो आधार छ कि छैन भन्ने निर्कुल गर्ने दायित्व राष्ट्रपति संस्थालाई प्रदान गरेको छ। सम्माननीय राष्ट्रपतिबाट दुवै दावीलाई खारेज गर्ने निर्णय भयो। त्यसपछि नै संविधानको धारा 76(7) बमोजिम प्रतिनिधि सभा विघटन गरी नयाँ निर्वाचनमा जाने संवैधानिक बाध्यताको स्थितिमा मुलुक पुगेको हो। ओलीले नेकपा एमाले पार्टी एकताका लागि आक्षेप, अपमान र पीडा बेहोरिरहेको गुनासो पनि गर्नुभयो। त्यसका बावजुद पनि आफू एकताका पक्षमा लागिरहेको ओलीको दाबी छ। पार्टीको एकताको रक्षाका लागि सबै खाले आक्षेप, अपमान र पीडा बेहोरेर पनि निरन्तर प्रयत्नशील छु। भोलिका दिनमा पनि रहिरहनेछु। शुक्रबारको सम्बोधनमा ओलीले कोरोना विरुद्धको पहिलो डोज खोप लगाएकाहरूलाई सरकारले कुनै पनि हालतमा दोस्रो डोज खोप दिने दावी गर्नुभएको छ। थप खोपको व्यवस्था गरेर सबै वयस्क नागरिकलाई खोप लगाएर महामारीलाई नियन्त्रण गरी छाड्ने ओलीको दाबी छ। कोभिड महामारीमाथि निर्णायक विजयका लागि खोप अनिवार्य छ। हालसम्म हामीलाई अनुदानबाट प्राप्त 32,28,000 डोज र खरिदबाट उपलब्ध 10 लाख डोजबाट
खोप अभियान अगाडि बढाएका छौँ। पहिलो मात्रा खोप लगाएका नागरिकहरूका लागि दोस्रो मात्राको व्यवस्था जसरी पनि गरिने कुरामा निश्चिन्त रहन आग्रह गर्दछु। थप खोपको व्यवस्था गरेर सबै वयस्क नागरिकलाई खोप लगाइने र महामारीलाई नियन्त्रण गरी छाड्ने विश्वास दिलाउन चाहन्छु। कोभिडको निःशुल्क उपचारका लागि 45 निजी अस्पतालसँग सम्झौता गरिएको र महामारी सुरु भएको 1 वर्षको अवधिमा भेन्टिलेटरको संख्या 337 बाट 904, आइसियु बेड 2600 बाट 3000 पुर्याइएको ओलीले जानकारी दिनुभयो। त्यसैगरी अस्पतालमा 2853 हाई डिपेन्डेन्सी युनिट र 900 अक्सिजन कन्सन्ट्रेटर थप भएको र छिट्टै 180 भेन्टिलेटर, 630 आइसियु, 1400 एचडियु र 19 अक्सिजन प्लान्ट थपिने घोषणा पनि प्रधानमन्त्री ओलीले गर्नु भएको छ। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले विगतमा पनि जानकारी गराइसकेका सरकारले गरेका कामहरूको विवरण दोहोर्याउनु भएको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथि सुनवाईका क्रममा आज विवाद भएको छ। विघटनको विपक्षी अधिवक्ता र पक्षधर अर्थात् महान्यायाधिवक्ता बीच विवाद भएपछि सुनवाई नै नभइकन स्थगित गरिएको छ। संवैधानिक इजलासमा समावेश न्यायाधीशहरूबारे पनि प्रश्न उठाइएको छ। एक रिपोर्ट। संवैधानिक इजलासमा रिट निवेदक पक्षका वकिल र महान्यायाधिवक्ता रमेश बडाल बीच विवाद भएपछि प्रतिनिधि सभा विघटन र धारा 76 को उपधारा 5 बमोजिम सरकार गठनका सन्दर्भमा परेका रिटमाथिको सुनवाई स्थगित भएको छ। नेकपा एकता बदर गर्ने न्यायाधीश बमकुमार श्रेष्ठलाई संवैधानिक इजलासमा राखिएको भनेर गोविन्द बन्दे लगायतका कानून व्यवसायीले आपत्ति जनाएपछि इजलासमा विवाद भएको थियो। शेरबहादुर देउवासहित 146 सांसदले दायर गरेको रिट निवेदकको सुनवाईको पालो आएपछि उक्त रिट निवेदकको तर्फ बहसमा आएका कानून व्यवसायीले नेकपालाई विघटन गरी एमाले र माओवादी म्युटाउने फैसला दिने न्यायाधीश श्रेष्ठको उपस्थितिलाई लिएर प्रश्न उठाएका हुन्। बन्दीले बमकुमार श्रेष्ठले इजलास छाड्दा अदालतको मान बढ्ने भन्दै कुरा उठाएपछि प्रधान न्यायाधीशले गरेका फैसलाका आधारमा यस्ता कुरा उठ्ने हो भने कोही पनि बाँकी नरहने बताउनु भएको थियो। बन्दीलाई बीचमा रोक्दै प्रधान न्यायाधीश जबराले सबै न्यायाधीश स्वतन्त्र हुन्छन् भन्ने मान्नुपर्ने बताउनु भएको थियो। विवादकै बीच शम्भु थापा, रमण श्रेष्ठ, टिकाराम भट्टराई लगायतका वरिष्ठ अधिवक्ताहरू बन्दीको भनाइको पक्षमा उभिएका थिए। त्यसपछि महान्यायाधिवक्ता रमेश बडालले आपत्ति जनाएर उठेपछि केही बेर विवाद भएको थियो। महान्यायाधिवक्ता बडालले विपक्षी बनाइएका सभामुख अग्नि सापकोटालाई सल्लाह दिनेहरू उनलाई विपक्षी बनाइएको मुद्दामा बहस गर्न कसरी आएको भनेर प्रश्न उठाउनु भएको थियो। बडालले इजलासलाई दबावमा राख्ने रणनीति अनुसार अर्को पक्ष आएको र न्यायाधीश छनौट गर्ने अधिकार समेत लिन खोजेको भन्दै प्रतिवाद गर्नुभएको हो। विवाद बढ्ने देखिएपछि प्रधान न्यायाधीशले यी विषय इजलासमा नउठाउन भन्दै बन्दी र बडाललाई रोक्नु भएको थियो। विवादकै बीच प्रधान न्यायाधीशले शुक्रबारको सुनवाई हेर्दैमा रहेको भन्दै आइतबारसम्मलाई स्थगित गर्नुभएको हो। प्रधान न्यायाधीश जबराले संवैधानिक इजलास गठन गर्दा समावेश अन्य न्यायाधीशहरू पनि वरियता अनुसार नराखिएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। दोस्रो वरियतामा रहेका दीपक कुमार कार्कीलाई संवैधानिक इजलासमा राख्नुभएका जबराले त्यसपछि 7औं नम्बरका डाक्टर आनन्द मोहन भट्टराईलाई रोज्नु भएको छ। त्यसपछि रोल क्रममा रहेका 3 न्यायाधीशलाई छाडेर न्यायाधीशहरू तेजबहादुर केसी र बमकुमार श्रेष्ठलाई संवैधानिक इजलासमा समावेश गरिएको छ। शुक्रबार बहस सुरु हुनु अघि प्रधान न्यायाधीश जबराले रिट निवेदकलाई आफ्नो पक्ष राख्नका लागि 10 मिनटको समयसीमा निर्धारण गर्नुभएको थियो। निवेदक मध्येका सन्तोष भण्डारीले पहिलो बहस गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76 को उपधारा 3 बमोजिम नियुक्ति पाएर धारा 76 को उपधारा 4 अनुसार विश्वासको मत लिनुपर्ने तर्क पेश गर्नुभएको थियो। त्यस्तै कानून व्यवसायी सुजन नेपालले प्रधानमन्त्रीले संविधानको धारा 76 को उपधारा 4 को प्रक्रिया पूरा नगरी अघि बढेर गलत गरेको जिकिर गर्नुभएको थियो। निवेदक शैलेन्द्र प्रसाद अम्बेडकरले एकपटक विश्वासको मत छैन भन्ने अनि अर्को पटक प्रधानमन्त्रीमा दाबी गर्नु त्रुटि भएको दाबी गर्नुभएको थियो। अधिवक्ता मोहना अन्सारीले फागुन 11 मा जस्तै सर्वोच्च अदालतले फेरि पनि संविधानको रक्षा गर्ने विश्वास व्यक्त गर्नुभएको थियो। निवेदक राजकुमार सुवालले प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको भएको र जनताले 5 वर्षका लागि निर्वाचित गरेर पठाएका सांसदले आफ्नो कार्यकालभर काम गर्न पाउनुपर्ने तर्क गर्नुभएको थियो। शुक्रबार स्थगित भएको विघटनको सुनवाई आइतबारदेखि नियमित हुनेछ। सर्वोच्च अदालतका 4 जना पूर्व प्रधान न्यायाधीशले पटक पटक प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न नसकेका प्रधानमन्त्री निरन्तर पदमा रहिरहनु संविधान, प्रजातन्त्र र लोकतन्त्रको विपरीत भएको जिकिर गरेका छन्।
विगतमा पनि सर्वोच्च अदालतमा संसद विघटन विरुद्धको मुद्दामा सुनवाई भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध वक्तव्य निकालेका 4 पूर्व प्रधान न्यायाधीशले संवैधानिक इजलासमा सुनवाई सुरु भएकै दिन संयुक्त वक्तव्य जारी गरेका हुन्। पूर्व प्रधान न्यायाधीशहरू मेनबहादुर रायमाझी, कल्याण श्रेष्ठ, अनुप राज शर्मा र सुशीला कार्कीले शुक्रबार संयुक्त वक्तव्य जारी गर्दै प्रतिनिधि सभा विघटन सर्वोच्च अदालतको फैसलाको मर्म र भावनाको विपरीत भएको दावी गरेका छन्। प्रधानमन्त्री र राष्ट्रपतिको कदमबाट कानूनको सर्वोच्चको सिद्धान्त नमान्ने र कानून प्रभावहीन हुने गम्भीर स्थिति खडा भएको उनीहरूको दावी छ। 4 पूर्व प्रधान न्यायाधीशले संविधानको धारा 76 को प्रयोगको सम्बन्धमा हाल भएका अभ्यासहरू संविधान र प्रजातन्त्रको मर्म प्रतिकूल भई संविधान कार्यान्वयन विपरीत दिशातर्फ गइरहेको आरोप लगाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले कोरोना खोपको विषयमा चिनिया राष्ट्रपतिसँग फोन संवाद र भारतीय राष्ट्रपतिलाई पत्रचार गरेपछि बहस सुरु भएको छ। विपक्षी दल र परराष्ट्रविदहरूले संवैधानिक राष्ट्रपतिको यस किसिमको सक्रियता अस्वाभाविक भएको जनाएका छन्। तर राष्ट्रपति कार्यालयले भने निरर्थक बहस गरेर राष्ट्रपतिलाई विवादमा तान्न नहुने प्रतिक्रिया दिएको छ। एक रिपोर्ट। संवैधानिक राष्ट्राध्यक्षको भूमिकामा रहनुभएका राष्ट्रपति विद्यादेवी भण्डारीले कोरोना खोप उपलब्ध गराइदिन आग्रह गर्दै चिनिया राष्ट्रपति सी जिनपिङसँग टेलिफोन संवाद र भारतीय राष्ट्रपति रामनाथ कोविन्दलाई पत्राचार गर्नुभएको थियो। राष्ट्रपति भण्डारीसँग टेलिफोन संवादका क्रममा चिनिया राष्ट्रपति सीले 10 लाख डोज कोरोना खोप अनुदान सहयोग दिने वचन समेत दिएको राष्ट्रपति कार्यालयले जनाएको छ। तर विपक्षी दलहरूले संवैधानिक राष्ट्राध्यक्षको यस किसिमको सक्रियता अस्वाभाविक भएको बताएका छन्। कूटनीतिक नियोग र परराष्ट्र मन्त्रालय मार्फत हुनुपर्ने कार्य राष्ट्रपतिबाट हुनुले आशंका उब्जाएको उनीहरू बताउँछन्। राष्ट्रपति आफै सक्रिय भूमिकामा देखिने हो भने सरकारी संयन्त्र के को लागि भन्दै पूर्व परराष्ट्र मन्त्री उपेन्द्र यादव प्रश्न गर्नुहुन्छ। राज्यका प्रत्येक अङ्गले आफ्नो कार्यक्षेत्र र दायित्व बमोजिमको कार्य गरेमा मात्रै लोकतन्त्र बलियो हुने उहाँको भनाइ छ। सरकार छ नि, परराष्ट्र छ, प्रधानमन्त्री कार्यालय छ, स्वास्थ्य मन्त्रालय छ, विभिन्न एजेन्सीजहरू छ नेपालको, तिनलाई परिचालित गरेर अगाडि बढाएको भए यो चाहिँ के थियो भने राम्रो हुने थियो र यो बढी व्यवहारिक हुने थियो। तर आफैले डाइरेक्ट फोन गर्दै यस्तो भएन हाम्रो मुलुकमा यो देऊ भन्नु राष्ट्रपतिले त्यति राम्रो, सोझै कुरा गर्नु त्यति राम्रो होइन। त्यो चाहिँ के छ भने सरकारी च्यानल के को लागि त, प्रधानमन्त्री कार्यालय के को लागि, परराष्ट्र के को लागि, स्वास्थ्य मन्त्रालय के को लागि। नेपालको संविधान 2072ले राष्ट्रपतिलाई संविधानको संरक्षक र पालकको रूपमा व्याख्या गरेको छ। राज्यका दैनिक कामकाज, समस्या एवं अप्ठ्याराहरूलाई पार लगाउने र छिमेकी राष्ट्रहरूसहित विदेशी शक्तिहरूसँग सम्बन्ध विस्तार एवं सहजीकरण गर्ने जिम्मेवारी कार्यकारी प्रधानमन्त्रीको हो। यस्तोमा राष्ट्रपति भण्डारीले कोरोना खोपको लागि देखाएको क्रियाशीलता आश्चर्यजनक रहेको परराष्ट्रविद प्राध्यापक डाक्टर लोकराज बरालको भनाइ छ। मलाई यहाँको अलि अस्वाभाविक जस्तो लाग्यो अहिले राष्ट्रपतिको कुराहरू, किनभने तपाईँले कहिले बेलायतको महारानीले ठाउँ ठाउँमा फोन गरेको अथवा भारतको राष्ट्रपतिले ठाउँ ठाउँमा चाहिँ राष्ट्रपतिहरूलाई फोन गरेर चाहिँ गरेको यस्तो संसदीय व्यवस्थामा जहाँ राष्ट्रपति चाहिँ नोमिनल भनिन्छ त्यो चाहिँ होइन। यो खालि ओलीजीले आफ्नो ठाउँमा उहाँलाई अलिक सक्रिय बनाएको हो भन्ने लाग्छ, किनभने उहाँहरूको दुईजनाको टिम चाहिँ आफै एकअर्कालाई सहयोग गर्ने देखिन्छ एकअर्काको इन्ट्रेस्टमा। त्यो भएको हुनाले उहाँले प्रधानमन्त्रीकै यो सबै प्लान हो। तर कोरोना महामारी विरुद्धको लडाईँमा छिमेकी र मित्र राष्ट्रसँग सहयोग मागेको विषयलाई आलोचना गर्नु अर्थहीन रहेको राष्ट्रपतिका प्रेस सल्लाहकार टीका ढकाल बताउनुहुन्छ। खोप जस्तो कुरामा चाहिँ राजनीति गर्ने हो र भनेको, खोप ल्याउने कुरा भनेको अहिले नेपाली नागरिकको जीवन बचाउन अति आवश्यक छ। सम्माननीय राष्ट्रपतिज्यूले बारम्बार भन्दै आउनु भएको छ, अहिले हाम्रो देशको मुख्य प्राथमिकता यहाँका नागरिकहरूलाई खोप उपलब्ध गराउने हो। त्यो जुनसुकै मूल्यमा होस्, देशको अभिभावक नेपाली नागरिकको जसले चाहिँ नि कर्तव्य बोध जसले गरिराख्नु भएको छ र त्यसबाट अभिप्रेरित भएर खोप ल्याउनका निमित्त प्रयत्न गरिरहनु भएको छ सम्माननीय राष्ट्रपतिज्यूले भने उहाँमाथि प्रश्न उठाउने काम चाहिँ नि के हो त? त्यो जायज छ?
त्यो त बिल्कुल नाजायज छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकमा बढ्दो कोरोना सङ्कटसँग जुझ्न छिमेकी राष्ट्र प्रमुखहरूसँग संवाद प्रक्रिया अगाडि बढाएपछि विभिन्न किसिमका प्रतिक्रियाहरू आइरहेका छन्। के ठिक हो र के बेठिक हो भन्ने विषयमा सम्बन्धित पक्षले नै ख्याल गर्नु उचित देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा प्रकाश जोशी, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भोलि जेठ 15 अर्थात् गणतन्त्र दिवस 238 वर्ष लामो शाहवंश राजतन्त्र अन्त्यको घोषणा भएको दिन 14औं गणतन्त्र दिवस मनाइँदैछ। तर राजनीतिक नेतृत्वको बेइमानीले जनताको जीवनमा भने गुणात्मक अन्तर ल्याउन सकेको छैन। एक रिपोर्ट। जनआन्दोलन 2062-63 को जगमा भएको निर्वाचनबाट गठित संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो। नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको दिनको अवसरमा हरेक वर्ष जेठ 15 गते गणतन्त्र दिवस मनाइन्छ। 238 वर्ष लामो शाहवंशको अन्त्यको घोषणा भएको उक्त दिन नेपालको धेरै परिवर्तन भएका दिनमध्ये एक महत्त्वपूर्ण दिन हो। नेपालमा गणतन्त्र आउनु अगाडि राष्ट्र प्रमुख हुनका लागि राजपरिवारमै जन्मिएका व्यक्ति अर्थात् राजाका छोराछोरी राजपाटमा हुर्किएका शाही सदस्य मात्र हुन पाउने व्यवस्था थियो। तर गणतन्त्रमा जनताका छोराछोरी पनि राष्ट्रपति बन्न सक्छन्। लामो र ऐतिहासिक सङ्घर्षको बलमा हासिल गरिएको गणतन्त्रले राजनीतिक तहमा ठूलै उथलपुथल ल्याएको छ। तर जनताको जीवनमा भने राजनीतिक परिवर्तनले अझै गुणात्मक अन्तर ल्याउन सकेको छैन। संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाका निम्ति हजारौं नेपालीले बलिदानी दिएका छन्। पटक पटक गरिएका सङ्घर्ष र आन्दोलनले गर्दा देशले ठूलो क्षति पनि गुमाउनु परेको छ। लाखौं नेपालीको मेहनत र पसिनाको मूल्य यसभित्र छ। आर्थिक विकास, सामाजिक रूपान्तरण, सुशासन र विकासका दृष्टिले गणतान्त्रिक कालखण्ड पनि निराशाजनक देखिन्छ। संविधानका अक्षर र जनताको भावना अनुरूप राज्य सञ्चालन गरी जनतालाई आर्थिक विकास र सामाजिक रूपान्तरणको अनुभूति दिलाउन गणतन्त्रले पनि सकेको छैन। गणतन्त्र दिवसको अवसरमा प्रत्येक वर्ष सरकारको आयोजना विभिन्न औपचारिक कार्यक्रमहरू गरेर काठमाडौँको टुँडीखेलमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतका विशिष्ट व्यक्तिहरूको सहभागितामा धुमधामसहित मनाउने गरिन्छ। साँझमा गणतन्त्रका अथक योद्धा शहीदहरूको सम्झना स्वरूप मैनबत्ती बाल्ने कार्यक्रम पनि गरिन्छ। तर यो वर्ष भने कोभिड-19 को महामारीका कारण त्यसरी मनाउन सक्ने अवस्था छैन। पछिल्लो 24 घण्टामा 9,841 जनाले कोरोना संक्रमण जितेका छन्। पछिल्लो केही दिन यता कोरोना संक्रमित भन्दा निको हुने दर बढ्दै गएको छ। बिहिबार 7,226 जना निको भएका थिए। सो संख्या बढेर शुक्रबार झण्डै 10,000 जनाले कोरोना जितेका छन्। पछिल्लो 24 घण्टामा थपिएका संक्रमित भन्दा निको हुनेको संख्या 2,986 ले बढी हो। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 4,28,670 पुगेको छ। शुक्रबारसम्ममा निको हुने दर 78.1% पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 20,110 जनाको परीक्षण गर्दा 6,995 जनामा पोजिटिभ देखिएको छ। काठमाडौँ उपत्यकामा आज 2,324 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 1,796, ललितपुरमा 315 तथा भक्तपुरमा 213 गरी 2,324 जनामा कोरोना पुष्टि भएको हो। अहिलेसम्म 5,49,111 जनालाई संक्रमण पुष्टि भएको छ। शुक्रबार 96 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। हालसम्म 7,047 जनाको कोरोना भाइरस संक्रमणकै कारण मृत्यु भएको छ। अहिले 1,13,394 जना सक्रिय संक्रमित आइसोलेसनमा छन्। उनीहरूमध्ये 1,05,444 जना होम आइसोलेसनमा र 7,950 जना संस्थागत आइसोलेसनमा छन्। 1,627 जना आइसियु र 450 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। कोरोना महामारी नियन्त्रण र रोकथाम गर्न काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञालाई शुक्रबारदेखि थप कडा बनाएको छ। आजदेखि थप गरिएको निषेधाज्ञा कडाई गरिएसँगै सर्वसाधारणले दैनिक उपभोग्य वस्तुको किनमेलका लागि समेत समय नपाउने भएपछि वैकल्पिक उपाय अपनाउने निर्णय सरकारी पक्षले गरेको छ। एक रिपोर्ट।
कोरोना महामारी रोकथाम गर्न काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञालाई शुक्रबारदेखि थप कडा बनाइएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूले शुक्रबारदेखि एक साताका लागि निषेधाज्ञा थप गर्दै उपत्यकामा जारी निषेधाज्ञालाई थप कडा बनाउने निर्णय गरेका थिए। अत्यावश्यक काम बाहेक हिँडुल गर्नेहरूलाई होल्डमा राखिएको छ भने अनुमति बिना सवारी चलाउनेहरूमाथि पनि कारबाही सुरु गरिएको छ। निषेधाज्ञा सम्बन्धी नियम उल्लङ्घन गरेमा पैदल यात्रीदेखि व्यापारीसम्मलाई आर्थिक जरिवानासम्म गराउने नीति लिएको प्रहरीले जनाएको छ। शुक्रबारबाट लागू भएको निषेधाज्ञामा किराना पसल खोल्न नपाउने, अत्यावश्यक बाहेक हिँडुल गर्न नपाउने जस्ता प्रतिबन्धात्मक व्यवस्थाहरू लागू गरिएका छन्, जसले गर्दा दैनिक उपभोग्य वस्तुको किनमेल गर्न समेत नपाइने भएको छ। तर यसको विकल्पमा सरकारी पक्षले साल ट्रेडिङ कर्पोरेसन र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले मोबाइल भ्यानबाट टोलटोलमा खाद्य वस्तु उपलब्ध गराउने व्यवस्था गरेको छ। जिल्ला प्रशासन कार्यालयको समन्वयमा 2वटा संस्थाले खाद्य वस्तुको सेवा दिने भएको हो। विगत वर्ष सरै नै मोबाइल भ्यानबाट साल ट्रेडिङ कर्पोरेसनको तर्फबाट भन्नुपर्दा मोबाइल भ्यानले चाहिँ टोलटोलमा गएर खाद्य वस्तुहरू उपलब्ध गराउने भन्ने निर्णय अनुसार हामीले हिजो त्यहाँ जानकारी पनि गरायौँ र हिजै त्यहाँबाट हामीले मोबाइल भ्यानको लागि पास इस्यु गरेर ल्याएर आजदेखि 3टा मोबाइल भ्यान बजारमा टोलटोलमा गइसकेको अवस्था छ। हिजोदेखि आज गर्दाखेरि करिब यहाँ हामीले बालाजु, सोह्रफुट्टे, सानो ठिमु, भक्तपुर सल्लाहगाडी, त्यस्तै यता मङ्गल बजार चाहिँ भ्यान गइसकेको छ। अहिले तत्काल त्यहाँ वितरण हुँदैछ। त्यो सकेर आएपछि फेरि अर्को ठाउँमा हामी पठाउँछौँ। जुनबाट अनुरोध भएर आएको त्यो ठाउँमा रेकर्ड गरेर पठाउँछौँ। मोबाइल भ्यान अर्डर आएको प्रत्येक घर-घरमा नगई अर्डर आएको ठाउँको कुनै निश्चित टोलमा पुग्ने व्यवस्था मिलाइएको छ। एउटा मोबाइल भ्यानले 50 देखि 60 जनाको अर्डर पूरा गर्ने साल ट्रेडिङ कर्पोरेसनका नायब कार्यकारी अधिकृत कुमार राज भण्डारी बताउनुहुन्छ। एकचोटि जाँदाखेरि यसले प्रत्येक व्यक्तिको एउटा घर होइन कि जुन ठाउँमा अर्डर त्यो ठाउँ करिब एउटा मोबाइल भ्यानले 50 देखि 60 जनाको घरको डिमान्ड चाहिँ पुरा गर्ने हुनाले त्यहाँ अलिकति भौतिक दूरी कायम गर्न हामीले अनुरोध गरेका छौँ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका अनुसार अहिले कम्पनीसँग धान, चामल र गहुँ गरेर 29,500 मेट्रिक टन खाद्यान्न मौजात रहेको छ। यसअघिको निषेधाज्ञामा बिहान 10 बजेसम्म फलफुल, तरकारी पसल, खाद्यान्न र किराना पसल खोल्न पाउने व्यवस्था गरिएको थियो। शुक्रबारदेखि भने तरकारी, फलफुल, मासु, डेरी, खानेपानी र ग्यास पसल भने बिहान 9 बजेसम्म मात्र खोल्न पाइनेछ। यसअघि जारी गरिएका गाडीका पास खारेज गरिएको छ भने विकास निर्माणसँग सम्बन्धित गाडी सञ्चालनमा पनि रोक लगाइएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरको साथमा मनिषा भण्डारी, काठमाडौँ। कोरोना महामारीसँग जुझ्न अहिले नेपाललाई खोपको आवश्यकता परेको छ। खोपसँगै संक्रमितको उपचारमा आवश्यक अक्सिजन लगायतका सामग्रीको पनि अभाव भइरहेको छ। त्यस्ता सामग्रीहरू विभिन्न मुलुकहरूले सहयोग गरिरहेका छन्, जसले गर्दा सरकारलाई केही सहज हुँदै गएको छ। एक रिपोर्ट। नेपाललाई कोरोना महामारी विरुद्ध लड्न फिनल्यान्डद्वारा स्वास्थ्य सामग्री प्रदान गरेको छ। फिनल्यान्ड सरकारले 24,98,000 सर्जिकल मास्क, 1,64,000 बेनाइल ग्लोभ, 26,000 थान गाउन, 3,50,000 थान केयन मास्क र 2,88,000 थान फेस सिल्ड नेपाललाई प्रदान गरेको हो। चार्टर्स विमानमा आएको उक्त सामग्री शुक्रबार नेपाल स्थित फिनल्यान्डका राजदूत प्रेटी एन्टिनेनले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री रुदेश त्रिपाठीलाई हस्तान्तरण गर्नुभएको थियो। सो कार्यक्रममा मन्त्री त्रिपाठीले सङ्कटको समयमा स्वास्थ्य सामग्री सहयोग गरेकोले फिनिस सरकारलाई धन्यवाद व्यक्त गर्नुभयो। नेपालमा कोरोनासँग लड्न अन्य देशले गरेको सहयोग महत्त्वपूर्ण रहेको उहाँले बताउनुभयो। कोरोनाको लहर थप चुनौतीपूर्ण रहेकोले यससँग लड्न सरकार तयारी अवस्थामा रहेको उहाँले बताउनुभयो। उहाँले खोपको सहज पहुँचका लागि सरकार प्रयत्नशील रहेको र छिट्टै खोपहरू ल्याउने उल्लेख गर्नुभयो। विश्वास के छ भने हामी धेरै छिट्टो नै फेरि अर्को खेपको भ्याक्सिन हामी ल्याउँदैछौँ। आवश्यक पर्ने सामानहरू विशेष गरी मित्रराष्ट्र बेलायत र मित्रराष्ट्र फिनल्यान्डबाट आज आइपुगेको छ र फिनल्यान्डबाट आउने सँगसँगै के भने युरोपियन युनियनको त्यसमा कन्ट्रिब्युसन छ। त्यसैले जर्मन एम्बेसडर पनि आउनु भएको छ। त्यो आफ्नो सलिडारिटी देखाउनको लागि हामीले अन्य देशहरूबाटै सामग्री प्राप्त गर्ने र सबै स्वास्थ्य सम्बन्धी सामग्रीहरू नै प्राप्त गरिरहेका छौँ र यस घडीमा म उहाँहरूलाई नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र त्यहाँका सरकार र जनता
प्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यस्तै बेलायतले कोरोना भाइरस विरुद्ध लड्न नेपाललाई विभिन्न स्वास्थ्य सामग्री सहयोग गरेको छ। बेलायतले पठाएको सामानमा 260 थान भेन्टिलेटर, 19,200 आई प्रोटेक्टर रहेका छन्। सोही जहाजले नेपाल मेडिकेटरले पठाएको अक्सिजन कन्सन्ट्रेटर पनि ल्याएको छ। सरकारले कोरोना विरुद्धको खोपका लागि विश्वका 4 मुलुकसँग पहलमाथि जोड दिइरहेको छ। स्वास्थ्य पत्रकार मञ्च नेपालद्वारा कोभिड-19 विरुद्धको खोप आयातमा भइरहेको कूटनीतिक क्रियाकलापका लागि भइरहेको पहल विषयमा अन्तर्क्रिया कार्यक्रममा बोल्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले विश्वका 4 खोप निर्माता कम्पनीसँग कुराकानी भइरहेको जानकारी दिनुभएको हो। चीनको सिनोफार्म, रुसको स्पुत्निक, अमेरिकाको जोन्सन एन्ड जेन्सन र अमेरिकाको एस्ट्राजेनेकासँग खोपका लागि पहल भइरहेको मन्त्री गेवालीको भनाइ छ। सन् 2021 भित्रै लक्षित समूह सबैलाई खोप लगाउने गरिकन म्यासिभली खोप अभियान सञ्चालन गर्नेछ। यसका लागि अर्थ मन्त्रालयले 36 अरब भन्दा बढीको स्रोत सुनिश्चित पनि गरिसकेको छ। हामीलाई स्रोतको अभाव पनि छैन। हामीले खालि अनुदानको खोप पर्खेर बसिरहेका पनि छैनौँ। तर मूल समस्या के हो भन्दाखेरि उत्पादन र आपूर्तिको बीचमा, माग र सप्लाईको बीचमा जुन ग्याप छ र हाम्रा आफ्नै पनि केही यो कानुनी प्रोसेसहरूले पारेको अप्ठ्यारोले चाहिँ त्यसमा अलिकति कठिनाइ भएको हो। मलाई लाग्छ यो हप्ता 10 दिनभित्र केही देशहरूले नेपाललाई दिने सहायताको घोषणा पनि गर्नुहुनेछ। यसैबीच चीनले अनुदानमा दिने भनेको कोरोना विरुद्धको 10 लाख डोज तत्काल उपलब्ध गराउन सकिने जानकारी दिनुभएको छ। चीन सरकारको वैदेशिक सहायता सम्बन्धी निकाय चाइना इन्टरनेसनल डेभलपमेन्ट कोअपरेसन एजेन्सीको बेजिङ स्थित नेपाली दूतावास मार्फत नेपाल सरकारलाई यस्तो जानकारी गराइएको हो। राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच बुधबार खोप लगायत द्विपक्षीय सुरक्षा र सहयोगबारे टेलिफोनमा कुराकानी भएको थियो। त्यस क्रममा राष्ट्रपति सीले थप 10 लाख डोज खोप अनुदानमा उपलब्ध गराउने घोषणा गरेका थिए। चिकित्सकमाथि आक्रमण गर्ने समूहलाई कारबाहीको माग गर्दै बाँकेको भेरी अस्पतालका स्वास्थ्यकर्मीहरू आन्दोलित भएका छन्। दाङका एकजना संक्रमितको उपचारको क्रममा बिहीबार राति मृत्युपछि उनका आफन्तले चिकित्सक तथा नर्सहरूमाथि सांघातिक हमला गरेका थिए। उक्त घटनाबारे छानबिन गर्न समिति गठन गरिएको छ। एक रिपोर्ट। कोभिड कक्षमा तोडफोड गर्दै ज्यान मार्ने शैलीमा आक्रमण गर्न थालेपछि चिकित्सक तथा नर्ससहित 4 जनाले एकतलामाथिबाट हाम फालेर ज्यान बचाएका थिए। चिकित्सकहरूको प्रदर्शनका कारण अस्पतालमा कोभिडका नयाँ बिरामीहरू भर्ना हुन सकेका छैनन्। अस्पतालमा उपचाररत बिरामीलाई भने सीमित चिकित्सकहरूले निगरानीमा उपचार भइरहेको अस्पतालका कर्मचारीले जनाएका छन्। बिरामीलाई बचाउने चिकित्सकहरूको मुख्य दायित्व भएको भन्दै दोषीलाई तत्काल कारबाही नभएसम्म नयाँ बिरामी भने भर्ना हुन नदिने स्वास्थ्यकर्मीले बताएका छन्। सुरक्षाको पूर्ण प्रत्याभूति नभएसम्म स्वास्थ्यकर्मीहरू काममा नफर्किने बताएका छन्। यसमा नर्सिङ पेसेन्ट रेसियोलाई नबुझेर तपाईहरु 100 बिरामी हेर्न 2 नर्स पठाउनुहुन्छ अनि पिटाइ हामीले फेरि पनि खान्छौं। घरि खान्छौं। जबसम्म नर्सिङ पेसेन्ट रेसियो मिल्दैन तबसम्म अस्ति बिरामीलाई खान्छौं। सबैको ध्यान आकर्षण त्यतातिर हुनुपर्छ। यसलाई राजनीतिकरण गरिनु हुँदैन। हाम्रो माग स्वास्थ्यकर्मीको माग के हो? हामीले सेक्युरिटी पाउनु पर्छ। पुलिसहरु कहाँ गयो? यत्रो यो फेरि अस्पतालमा आको यत्रो बजेट कहाँ गयो? खै कहाँ छ? सुरक्षा कहाँ छ? एउटा माग हामीले किनेर लगाउनु पर्छ। 4-5 जना केटा मान्छेहरूले एकदम ढकढक गरेर ढोकै फुटाल्ने जस्तो हुनुभयो। अनि हामी त अब फेरि त्यो क्याबिनको पनि भित्रको जुन टोयलेट हुन्छ नि अट्याच त्यसमा छिर्यौं। त्यसमा छिरेपछि पनि त्यो ढोका पनि फोड्ने जस्तो गर्नुभयो। फोड्ने नै भयो। अनि त्यसपछि फोड्न नभ्याउँदै चाहिँ हामी त्यो झ्याल खोलेर त्यो तल हेर्यौं हैन। तल हेर्दा पनि अब गइरै भए पनि अब आफ्नो ज्यान चाहिँ बचाउनु पर्छ भनेर हामी त्यहाँबाट हाम फाल्न बाध्य भएर हाम फालेर हामी उता भित्रबाट गएर त्यसरी बचेको हामी बेलायत चाहिँ। अहिले हामीले बाहिर बुझ्नमा आएकोमा चाहिँ उहाँ चाहिँ पोलिटिकल पावरको घरमा बस्नु भएको छ रे र हाम्रो स्वास्थ्यकर्मीलाई पिट्ने बेलामा पनि फोन गर्दाखेरि म कसको मान्छे भन्नु भयो रे? मुख्यमन्त्री मान्छे हो। तिमीहरूलाई चाहिँ म जे पनि गर्न सक्छु। जागिर खाइदिन्छु, सर्टिफिकेट गरिदिन्छु, लाइसेन्स खारेज गरिदिन्छु दुनिया भन्नुभयो र भएन भनेर लखेटी कुट्ने, घाँटी हटाउने त्यो चाहिँ गर्ने होइन र मार्ने आएको।
यसैबीच बिहिबार राति भेरी अस्पतालका चिकित्सकमाथि आक्रमण गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। घटनामा संलग्न रहेको आरोपमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 उरहीका मानबहादुर रावत, भरत रावत र लोकराज रावतलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। उनीहरूमध्ये मानबहादुर मृतकका भाइ हुन् भने बाँकी 2 जना मृतकका छोराहरू हुन्। बिहिबार कोरोना संक्रमित 54 वर्षीय ती व्यक्तिको उपचारका क्रममा निधन भएको थियो। उनको निधनसँगै मृतकका आफन्तले चिकित्सक तथा नर्समाथि सांघातिक हमला गरेका थिए। बिहिबार राति भेरी अस्पतालमा चिकित्सकमाथि भएको कुटपिटको घटना छानबिन गर्न बाँके सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा समिति गठन भएको छ। शुक्रबार बसेको सरकारवाला निकायको बैठकले सहायक प्रजीय शंकर बहादुर विष्टको अध्यक्षतामा 7 सदस्यीय समिति गठन भएको प्रमुख जिल्ला अधिकारी शिवराज गोलालले जानकारी दिनुभयो। समितिले आजैबाट काम थाल्ने र 3 दिनभित्र घटनाको सत्य तथ्य पत्ता लगाएर प्रतिवेदन बुझाउने कार्यदेश पाइएको सहायक प्रजीय विष्टले जानकारी दिनुभयो। समितिमा मेडिकल एसोसिएसनको तर्फबाट विनोद कर्ण, अस्पताल व्यवस्थापन समितिको तर्फबाट कृष्ण प्रसाद श्रेष्ठ, नर्सिङ एसोसिएसनको तर्फबाट लक्ष्मी ओली सहित जिल्ला सरकारी वकिलको कार्यालयका प्रतिनिधि र अस्पतालका 1 चिकित्सक रहेका छन्। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। चालू आर्थिक वर्ष सकिन 1.5 महिना बाँकी रहँदा सरकारले लक्ष्य अनुसार आर्थिक वृद्धि दर नहुने स्पष्ट पारेको छ। आर्थिक सर्वेक्षण सार्वजनिक गर्दै अर्थ मन्त्रालयले कोरोना महामारीका कारण अर्थतन्त्र प्रभावित हुँदा लक्ष्य प्रभावित भएको जनाएको छ। कस्तो छ त समग्रमा आर्थिक सर्वेक्षण, एक रिपोर्ट। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले चालू आर्थिक वर्षमा 4.01% को आर्थिक वृद्धि दर हासिल हुन कठिन हुने बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा चालू आवकको आर्थिक सर्वेक्षण सार्वजनिक गर्दै अर्थमन्त्री पौडेलले तेस्रो चौमासिकमा आएको कोरोना महामारीका कारण सो लक्ष्य हासिल हुन कठिन रहने बताउनु भएको हो। सरकारले चालू वर्ष आर्थिक वृद्धि लक्ष्य 7% राखेको थियो भने केन्द्रीय तथ्याङ्क विभागले भने 4.01% हुने संशोधित अनुमान गरेको थियो। तर वैशाख 16 गतेबाट निषेधाज्ञा लागू भएपछि यो अनुमान पूरा गर्न चुनौतीपूर्ण रहेको उहाँले बताउनुभयो। आर्थिक वर्ष 2077-78 मा कोभिड-19 को महामारीबाट नेपालको अर्थतन्त्र प्रभावित हुन गई आर्थिक वृद्धि दर पछिल्लो 2 दशकमै पहिलो पटक 2.12% ले ऋणात्मक रहेको अर्थमन्त्री पौडेलले बताउनुभयो। आर्थिक वृद्धि दर पछिल्लो 2 दशकमै पहिलो पटक 2.12% ले ऋणात्मक रहेको छ। स्वास्थ्य सङ्कटको अवस्थामा क्रमशः सुधार आउने अपेक्षासहित नेपालको आर्थिक वृद्धि दर चालू आर्थिक वर्षमा 4.01% रहने अनुमान गरिएकोमा चालू आर्थिक वर्षको तेस्रो चौमासिकबाट तीव्र गतिले फैलिरहेको कोभिड-19 को दोस्रो लहरको कारणले अनुमानित आर्थिक वृद्धि दर हासिल गर्ने कार्य चुनौतीपूर्ण छ। चालू आर्थिक वर्षमा पनि कृषि, उद्योग र सेवा क्षेत्रको कुल मूल्य अभिवृद्धि क्रमशः 2.6%, 5.0% र 4.4% ले वृद्धि हुने अनुमान गरिएको छ। त्यसैगरी चालू आर्थिक वर्षको कुल मूल्य अभिवृद्धिमा कृषि, उद्योग र सेवा क्षेत्रको योगदान क्रमशः 25.8%, 13.1% र 61.1% रहने अनुमान छ। चालू आर्थिक वर्षमा प्रति व्यक्ति कुल गृहस्थ उत्पादनमा 5.8% ले वृद्धि भई अमेरिकी डलर 1191 पुगेको अनुमान छ भने प्रति व्यक्ति कुल राष्ट्रिय खर्च योग्य आम्दानीमा 4.5% ले वृद्धि भई अमेरिकी डलर 1486 पुगेको अनुमान रहेको अर्थमन्त्री पौडेलले बताउनुभयो। आर्थिक वर्षमा प्रति व्यक्ति कुल गृहस्थ उत्पादन प्रचलित मूल्यमा 5.8% ले वृद्धि भई अमेरिकी डलर 1191 पुगेको अनुमान छ। त्यसैगरी प्रति व्यक्ति कुल राष्ट्रिय आय प्रचलित मूल्यमा 5% ले वृद्धि भई अमेरिकी डलर 1196 पुगेको अनुमान छ भने प्रति व्यक्ति कुल राष्ट्रिय खर्च योग्य आम्दानी प्रचलित मूल्यमा 4.5% ले वृद्धि भई अमेरिकी डलर 1486 पुगेको अनुमान छ।
चालु आर्थिक वर्षको फागुनसम्म संघीय सरकारको बजेट घाटा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 65.5% सुधार भई रु 29 अर्ब 16 करोड रहेको छ। त्यसैगरी राजस्व परिचालन क्षमता सुदृढ भई चालु आर्थिक वर्षको फागुनसम्म संघीय राजस्व गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 4.6% बढेर रु 5 खर्ब 1 अर्ब 97 करोड पुगेको अर्थमन्त्री पौडेलले जानकारी दिनुभयो। सार्वजनिक खर्च व्यवस्थापनमा गरिएका सुधारबाट अपेक्षित नतिजा हासिल भएका छन्। आर्थिक वर्ष 2076-77 मा संघ, प्रदेश र स्थानीय तहको एकीकृत खर्च रु 11 खर्ब 91 अर्ब 6 करोड रहेको छ। एकीकृत खर्च मध्ये चालु खर्च 56.0%, पुँजीगत खर्च 34.1% र वित्तीय व्यवस्था 9.9% रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफ्रिकी राज्य नाइजेरियामा भएको डुङ्गा दुर्घटनामा परि 50 भन्दा धेरैको मृत्यु हुनुका साथै दर्जनौं यात्रु बेपत्ता भएका छन्। नाइजेरियाको उत्तर पश्चिमी राज्य केबी स्थित समुद्रमा क्षमता भन्दा धेरै यात्रु भएको डुङ्गा दुर्घटना भएको हो। सरकारी अधिकारीहरूका अनुसार उक्त डुङ्गामा कम्तीमा पनि 150 यात्रु सवार थिए। उनीहरूमध्ये धेरैजसो केबी राज्यबाट व्यापारका लागि यात्रा गरिरहेको बुझिएको छ। केबी स्थित स्थानीय प्रशासन प्रमुख अब्दुल्लाही बुहारीका अनुसार डुङ्गा दुर्घटनामा परि 53 जनाको मृत्यु भएको छ। मृतकको संख्या अझै बढ्न सक्ने अधिकारीहरूको अनुमान छ। दुर्घटनामा घाइते भएकाहरूको उद्धार गरी नजिकका अस्पताल लगिएको बताइएको छ। नाइजर प्रहरीले भने उद्धार कार्यमा कठिनाई भएको जानकारी दिएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा विघटन सही भएको प्रधानमन्त्री ओलीको दाबी। ताजा जनादेशमा जाने निर्णय प्रतिगमन नभएको जिकिर। राष्ट्रपतिको आलोचना नगर्न आग्रह। संसद विघटन विरुद्धको रिटमाथिको सुनवाईमा महान्यायाधिवक्ता र अधिवक्ताहरूबीच भनाभन। आइतबार सभाका लागि स्थगित। संवैधानिक इजलासमा समावेश न्यायाधीशमाथि प्रश्न। पछिल्लो 24 घण्टामा 9,841 जना कोरोना संक्रमण मुक्त। 6,995 जना संक्रमित थपिए। 96 जनाको मृत्यु। आजदेखि निषेधाज्ञामा कडाई। आफूहरूमाथि हातपात गर्नेलाई कारबाहीको माग गर्दै बाँकेको भेरी अस्पतालका स्वास्थ्य कर्मीहरू आन्दोलित। चौतर्फी दबावपछि छानबिन समिति गठन। चालु आर्थिक वर्षमा 4.01% को आर्थिक वृद्धि दर हासिल हुन कठिन हुने अर्थमन्त्रीको भनाई। कोरोना महामारीका कारण अर्थतन्त्र प्रभावित भएको ठहर। अफ्रिकी राज्य नाइजेरियामा भएको डुङ्गा दुर्घटनामा परि 50 भन्दा धेरैको मृत्यु। दर्जनौं यात्रु बेपत्ता। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।